यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। आज श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभाद्वारा पुनः पारित। चुनावी तालमेलका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूको छलफल र युरोपको मध्य र दक्षिण क्षेत्रमा आएको आँधीका कारण हालसम्म 13 जनाको मृत्यु, जनजीवन प्रभावित। अब समाचार विस्तारमा। आज श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदैछ। ज्ञानयोग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्री भनिन्छ। आज देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरूष व्रत गरी रातभर जागराम बस्ने प्रचलन रहेको छ। यस अवसरमा आज पाटनको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्दछ। यसैगरी राजधानीको उत्तर पूर्वी भेग स्थित कागेश्वरी मनोहरा नगरपालिकामा रहेको नवतन धाममा पनि भक्तजनको भीड़ लाग्छ। उत्तरी भेग स्थित बुढा नीलकण्ठमा रहेको श्रीकृष्ण भावनामृत संघको कार्यालयमा रहेको कृष्ण मन्दिरमा पनि भक्तजनको भीड़ लाग्ने गरेको छ। यसै उपलक्ष्यमा काठमाण्डुका विभिन्न धार्मिक संघ संस्थाद्वारा श्रीकृष्णको झाँकीसहित शोभायात्रा तथा रथयात्रा निकाल्ने चलन छ। यस पर्वका अवसरमा विगतमा काटिएको सार्वजनिक विदालाई सरकारले फेरि निरन्तरता दिएको छ। यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले भगवान श्रीकृष्णको जन्म भएको उपलक्ष्यमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यका लागि हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीद्वारा जारी शुभकामना सन्देशमा कृष्ण जन्माष्टमी वा गोकुल अष्टमी नामले समेत परिचित यस पर्वका धार्मिक, सांस्कृतिक र दार्शनिक आयामहरू रहेको र धार्मिक दृष्टिमा भगवान श्रीकृष्णलाई असल प्रवृत्तिका साधक र आसुरी प्रवृत्तिका विनाशक तथा भगवान विष्णुका एक अवतार मानिने उल्लेख गरिएको छ। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले श्रीकृष्ण जन्माष्टमी पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको शुभकामना व्यक्त गर्नुभएको छ। वहाँले एक सन्देश जारी गर्नुहुँदै यस पर्वले सम्पूर्ण नेपालीमा आपसी सद्भाव, भाइचारा र मैत्री भावना अभिवृद्धि गर्दै सुसंस्कृत समाज निर्माण गर्न प्रेरणा प्रदान गरोस् भनी कामना गर्नुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकले राष्ट्रपतिबाट पुनर्विचारका लागि सन्देशसहित फिर्ता भएको नागरिकता विधेयक 2079 बहुमतले पारित गरेको छ। सरकारले पूर्ववत रूपमा नै अगाडि बढ़ाएको सो विधेयक मत विभाजन मार्फत बहुमतले पारित भएको हो। मत विभाजन हुँदा विधेयकको पक्षमा 135 मत परेको थियो भने विपक्षमा जम्मा 60 मत परेको थियो। यसअघि विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रपतिबाट उठाइएका विषयहरू दलहरूबीच तत्काल सहमति हुने सम्भावना नरहेको हुनाले सरकारले पुरानै अवस्थामा विधेयक अगाडि बढ़ाएको बताउनुभयो। मन्त्री खाँडले संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा 22 महिनासम्म बहस र छलफल हुँदा पनि सहमति जुट्न नसकेपछि सरकारले 2075 सालको विधेयक फिर्ता लिई जन्मका आधारमा नागरिकता लिएका नेपाली आमा बुवाका छोराछोरीलाई नागरिकता दिने उद्देश्यले नयाँ विधेयक अगाडि बढ़ाएको बताउनुभयो। यसअघि छलफलमा भाग लिने प्रतिपक्षी दलका सांसदहरूले विधेयकलाई सहमतिका आधारमा पारित गर्नुपर्ने माग गर्नुभएको थियो। यस्तै सत्तापक्षका सांसदहरूले नागरिकता विधेयकलाई राजनैतिक मुद्दा बनाउनु नहुने धारणा राख्नुभयो। यस्तै बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको 10 भन्दा बढ़ी बैठकमा अनुपस्थित हुने सांसदहरूको अनुपस्थितिको सूचना सभामा पेश गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक यही भदौ 5 गते आइतबार बिहान 11 बजे बस्नेछ।
संविधानले व्यवस्था गरेको नागरिकता संशोधन विधेयक प्रतिनिधि सभाबाट पारित हुनु सकारात्मक विषय रहेको विज्ञहरूले बताउनु भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालले नागरिकता विधेयक पारित भएर जनताको विश्वास बढ़ेको प्रतिक्रिया दिनुभयो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रतिनिधि सभाबाट पारित नागरिकता विधेयक राष्ट्रिय सभाले पास गरेपछि राष्ट्रपतिबाट प्रमाणित हुने विश्वास व्यक्त गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता लक्ष्मण लाल कर्णले प्रतिनिधि सभाबाट विधेयक पारित हुनु सकारात्मक विषय भएको भन्दै अब राष्ट्रिय सभाले पारित गरेर विधेयक प्रमाणीकरण हुने विश्वास व्यक्त गर्नुभयो। लोसपाका अर्का नेता केशव झाले प्रतिनिधि सभाबाट पारित विधेयक स्वागत योग्य रहेको भन्दै यसले चाँडै सकारात्मक पूर्णता पाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवासँग लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका नेताहरूले सत्ता गठबन्धनमा सहभागिता एवं समसामयिक राजनैतिक विषयमा छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटवार्तामा उहाँहरूबीच सत्ता गठबन्धनमा सहभागिता, आगामी निर्वाचनमा चुनावी तालमेल लगायत समसामयिक राजनैतिक विषयमा छलफल भएको लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमै उत्पादन हुने खाद्यवस्तु पनि आयात गर्नुपर्ने अवस्था सिर्जना हुनु चिन्ताको विषय भएको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषदको सचिवालय र नेपाली सेनाको प्रबन्ध रथी विभागको संयुक्त आयोजनामा नेपालमा खाद्य सुरक्षाको अवस्था विषयक 2 दिने सेमिनारको हिजो समापन समारोहमा प्रधानमन्त्री देउवाले मुलुकभित्रै पर्याप्त मात्रामा खाद्य उत्पादन गर्न सकिने प्रशस्त सम्भावना भएर पनि क्षमताको भरपूर सदुपयोग हुन नसकेको उल्लेख गर्नुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश। भाउजू दर्शन। भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि। हजुर, राम्ररी पुगे। उ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड। नमस्ते भाउजू। नमस्ते, आउनु न भित्रै। हुन्छ भाउजू। अनि दादा त अफिस गइसक्नु भयो होला है? उहाँ त बिहानै हो। हुन्छ, तपाईहरु फ्रेश हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है। हस् हस् भाउजू। ओइ, वाइफाई होला नि, पासवर्ड माग्न। हे, त पनि एनटीसी को सस्तो डे प्याक छदैछ नि। ए हो र? एनटीसी को डे प्याक लिन *1415# डायल गर्न। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालय स्थापनाका लागि आवश्यक सहयोग र सहजीकरण गर्न सरकारलाई निर्देशन दिएको छ। आगामी मंसिर 4 गते एकै चरणमा सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपमा सम्पन्न गर्न नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई उक्त निर्देशन दिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको 750 मेगावाट क्षमताको पश्चिम सेती र 450 मेगावाट क्षमताको सेती नदी 6 जलविद्युत परियोजनाले सुदूरपश्चिम प्रदेशको आर्थिक र सामाजिक विकासमा महत्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गर्नु भएको छ। राजधानीमा लगानी बोर्ड नेपाल र भारतीय कम्पनी एनएचपीसी बीच उक्त परियोजना अघि बढ़ाउने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले 40 वर्ष देखि चर्चामा रहेको उक्त आयोजना समयमै सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन पनि दिनुभयो। प्रधानमन्त्री देउवाको समुपस्थितिमा लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र भारतीय कम्पनी एनएचपीसीका सीएमडी एके सिंह बीच उक्त समझदारी पत्रमा हस्ताक्षर भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। युरोपको मध्य र दक्षिण क्षेत्रहरूमा आएको शक्तिशाली आँधीका कारण हालसम्म 13 जनाको मृत्यु भएको छ। आँधीका कारण रूखहरू ढलेका, जसका कारण इटाली, अस्ट्रिया र फ्रान्समा कम्तीमा 13 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। आँधीसँगै आएको अधिक वर्षाका कारण मध्य र दक्षिणी युरोपको जनजीवन प्रभावित भएको छ। विगत केही सातादेखि भीषण गर्मी र तातो हावा झेलिरहेका युरोपेली जनतालाई हालको आँधी बेहरीले थप समस्यामा पारेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले उल्लेख गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। देशका अधिकांश भूभागमा आज बिहान सामान्यदेखि पूर्ण बदली रही गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो देशभर सामान्य बदली रहनेछ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा अधिक वर्षाको सम्भावना रहेको विभागले
जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। आज श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभाद्वारा पुनः पारित। चुनावी तालमेलका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूको छलफल र युरोपको मध्य र दक्षिण क्षेत्रहरूमा आएको आँधीका कारण हालसम्म 13 जनाको मृत्यु, जनजीवन प्रभावित। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।